यहाँलाई हार्दिक स्वागत एवं आत्मीय नमन अभिवादन छ। ज्योतिष विज्ञान, आयुर्वेद विज्ञान अथवा आरोग्य विज्ञान, योग दर्शन, धर्म अध्यात्म जस्ता ज्ञान विज्ञानमूलक विषयहरूको सन्देश संवाहक प्रकाश टेलिभिजन युट्युब च्यानलको आजको प्रस्तुतिमा धेरै महानुभावहरूलाई जिज्ञासा भएको विषय धर्मको बारेमा केही कुराहरू व्यक्त गर्न गइरहेको छु। विशेष गरेर हिन्दू धर्मको बारेमा यो आजको प्रस्तुति रहेको छ। यहाँहरूले अन्तिमसम्म हेरेर सुनेर आफूलाई लागेको विचार पनि सल्लाह सुझाव को लागि दिन नबिर्सनुहोला। त दर्शक महानुभावहरू, यद्यपि विश्वको धर्म एउटै हो र त्यो एउटै धर्म सनातन धर्म हो। भगवान बुद्धले भन्नुभयो, एष धम्मो सनातन, अर्थात धर्म भनेकै सनातन नै हो। र पछिल्लो समयमा सनातन धर्मलाई हिन्दू शब्दले पुकारिन्छ, अर्थात हिन्दू धर्मले सनातन धर्मको मर्म, दर्शन, ज्ञान विज्ञानलाई आत्मसात गरेको छ। यो धर्म व्यक्ति विशेषले स्थापना गरेको नभएर अनादि धर्म हो। हिन्दूभित्र वैदिक, बुद्धिस्ट, जैन, सिख, किरात, प्रकृति पूजक लगायत ओम परिवारका अथवा ओमकार परिवारका सम्प्रदायहरू समाहित छन्। यी सम्प्रदायहरूका विभिन्न शाखा उपशाखाहरू पनि छन्, जस्तै शैव, वैष्णव, शाक्त, महायान, वज्रयान, हीनयान, तेरापन्थ, श्वेताम्बर, दिगम्बर लगायत आदि चाहिँ रहेका छन्। र पछिका कालखण्डहरूमा विभिन्न बहानामा इसाई, इस्लाम लगायतका अन्य पनि धर्मको नाममा व्यवहारमा आएका छन्। वास्तविकताको उजागर नहुँदा र परिभाषा गर्न नजान्दा पछिल्लो समयमा हिन्दू धर्म निश्चित जाति तथा समुदायको धर्म हो भन्ने बुझाइ रहेको पाइन्छ। त्यो बुझाइ गलत छ। वर्तमानमा हाम्रो समाजमा प्राय वैदिक समुदायलाई मात्रै हिन्दू भन्ने बुझाइ छ। त्यो बुझाइ अधुरो छ। र अर्कोतर्फ हिन्दू धर्मलाई सिन्धु घाटीको प्रसङ्गसँग पनि जोडेर अर्थ तथा परिभाषा गर्ने गरेको पाइन्छ। त्यो परिभाषा पनि गलत छ। अब यो सुनिसकेपछि जो कोहीलाई पनि प्रश्न उठ्न सक्छ अथवा जिज्ञासा लाग्न सक्छ, त्यसो भए हिन्दूको वास्तविक परिभाषा के हो, अर्थात हिन्दू भनेको के हो भन्ने जस्ता प्रश्नहरू उब्जिन सक्छन् र प्रश्न उठ्नु स्वाभाविक पनि हुन जान्छ। र यहाँनिर हिन्दू धर्म तथा हिन्दुत्वको परिभाषाको बारेमा
बुझ्नु पर्दा वैज्ञानिक धरातलबाट चिन्तन तथा विश्लेषण गर्न जरुरी हुन्छ र हिन्दू धर्म तथा दर्शनको मर्मबोध गरेर गहन र व्यावहारिक अर्थ गर्न सक्नुपर्छ, न कि हल्लाको भरमा निश्चित वर्ग, जाति, समुदाय र सिन्धु घाटीको प्रसङ्गले असली हिन्दुत्वको अर्थ र परिभाषा दिन सक्दैन। त्यस हुनाले त्यो खालको बुझाइबाट हामी अलिकति माथि उठ्न जरुरी छ। हिन्दुत्वको परिभाषा गर्नुपर्दा अथवा हिन्दुत्वको बारेमा विश्वव्यापी रूपमा भएको विहङ्गम अध्ययन, अनुसन्धान र भावना एवं मार्गदर्शन तथा उपदेशहरूको मर्म स्पर्श गरेर आएको निष्कर्षलाई आत्मसात गरी बल्ल परिभाषा र अथवा अर्थ गर्नुपर्छ। सृष्टिको सबैभन्दा पहिलो र वैज्ञानिक तथ्य सिद्ध शाश्वत धर्म सनातन धर्म हो भन्ने कुरामा दुई मत छैन। सनातन धर्मको पर्यायवाचीको रूपमा हिन्दू शब्दलाई व्यवहार गर्ने गरिएको कुरा पनि सर्वसिद्ध नै छ। संसारमा कुनै पनि जीव तथा वन वनस्पति चराचर अथवा यो सृष्टिको अस्तित्व स्थापित हुन अन्य विभिन्न विषय वस्तुहरूको साथमा विशेष गरी हिमाल र समुद्रको भूमिका अनिवार्य देखिन्छ। यस्तै अन्य ग्रह नक्षत्रको साथमा विशेष गरी हिरण्य रेता अर्थात् सूर्य, इन्दु अथवा चन्द्रमाको भूमिका बिना पनि यो सृष्टि र यस सृष्टिका कुनै पनि जीवजन्तु तथा प्रकृति विषयवस्तुको अस्तित्व अर्थात् जीवन कल्पना गर्न सकिन्न। यो मैले हिन्दुत्वको वैज्ञानिक परिभाषा गर्ने क्रममा केही कुराहरू बताउन गइरहेको छु। त्यसको लागि मैले केही कुराहरूको संकेत गरेको हुँ, यहाँहरूले बुझ्ने प्रयत्न गर्नुहोला। व्यवहारिक प्रयोगको हिसाबले हिमालबाट हि र इन्दु जनक अर्थात् समुद्रबाट इन्दु भएर हिन्दू शब्दको उत्पत्ति भएको देखिन्छ। त्यस्तै अर्कोतर्फ हिरण्य रेताबाट अर्थात् हिरण्य रेता भनेको सूर्य, त्यो हिरण्य रेताबाट हि र इन्दु मिलेर अथवा चन्द्रमा, इन्दु भनेको चन्द्रमा, सूर्य र चन्द्रमा, हिरण्य रेताको हि र इन्दुको इन्दु मिलेर हिन्दू शब्दको प्रयोग भएको देखिन्छ। यहाँनिर सूर्य चन्द्र अंकित झण्डा र सूर्यवंशी चन्द्रवंशीको प्रसङ्ग पनि स्मरणीय हुन चाहिँ सक्छ। कुरो अलि एकाग्रता पूर्वक बुझौं, बुझ्ने कोसिस गरौं। हिन्दू भन्नाले कुनै जात जाति वर्ग समुदाय नभएर एउटा विशेष मानव सभ्यताको ज्ञान विज्ञान हो। अघि बताए जस्तै सृष्टि चल्न अन्य विभिन्न शक्ति
हरूको साथमा हिमाल र समुद्र, यसैगरी सूर्य र चन्द्रमाको भूमिका विशेष रहने हुनाले यी महत्त्वपूर्ण ऊर्जाको प्रभावको वैज्ञानिक महिमासँग सम्बन्धित छ हिन्दू धर्म अथवा हिन्दू दर्शन। सृष्टि सञ्चालनमा अपरिहार्य रहेका सूर्य चन्द्र एवं हिमाल र सागरको ऊर्जा, तिनीहरूको प्रभाव, तिनीहरूको भावना अथवा प्राकृतिक भावना तथा असर र यी विषय वस्तुले निर्माण गरेको भौतिक र आध्यात्मिक दुवै सभ्यताको ज्ञान विज्ञानलाई हिन्दू धर्म दर्शनले प्रतिनिधित्व गर्छ। हिमाल र समुद्रको साथै सूर्य र चन्द्रमाको ऊर्जा बिना विश्वमा कसैको पनि जीवन सम्भव छैन। यही मर्मलाई बोध गरेर यस प्रकारको तथ्यलाई आत्मसात गर्ने महाधर्मको रूपमा हिन्दू धर्मलाई हाम्रा पूर्वजहरूले मार्गदर्शन गरेका हुन्। जुन ज्ञान विज्ञानलाई जानेर होस् वा नजानेर होस्, निश्चित जात वर्ग समुदाय र भेकको मान्छेले मात्र नभएर पुरा विश्वले नै आत्मसात गरेको छ, गर्न अनिवार्य देखिन्छ र गरिरहेको पनि छ। हिमालयम समारभ्य यावदिन्दु सरोवरम तम देव निर्मितम देशम हिन्दुस्थानम प्रचक्षते भनेर बताइएको छ। यो परिभाषाले अथवा यो श्लोकले के भन्छ भने हिमालयदेखि समुद्रसम्म फैलिएको मानव सभ्यता र त्यसको कला, संस्कृति, ज्ञान विज्ञान चाहिँ हिन्दू सभ्यता हो र त्यो भूमि हिन्दुस्तान हो र त्यो भूमिका र त्यो भूमिमा रहने मानिस हिन्दू हुन् भन्ने अर्थ दिन्छ, न कि बाहुन वा कुनै निश्चित जाति मात्रै हिन्दू हो भन्ने भन्दैन। कुनै समयमा यसको अर्थ मानस सरोवरदेखि पूर्व ब्रह्मपुत्र नदी हुँदै बंगालको खाडी र पश्चिममा सिन्धु नदी हुँदै अफगानिस्तानसम्म र यसै गरी दक्षिणमा गंगा सागर अर्थात् हिन्द महासागरसम्मको भूभागलाई अर्थात् भारतवर्षले ओगटेको भूमिलाई हिन्दुस्तान भनिन्थ्यो र यो भूभाग त्यो समयमा पहुँच पुगेको भूमिको हकमा हो। तर अहिले पूरा विश्वभर यो ज्ञान विज्ञानको खोजी, अध्ययन, अनुसन्धान र आत्मसात भइरहेको छ, जसको उदाहरणको रूपमा अमेरिका, अस्ट्रेलिया, जर्मनी, इंग्ल्यान्ड, होल्यान्ड, क्यानाडा जस्ता चाहिँ विकसित मुलुकहरूमा पनि फटाफट हिन्दू विश्वविद्यालय, महाविद्यालयहरू खुलिरहेका छन्। भगवान बुद्धको उपदेश तथा मार्गदर्शनलाई नेपालमा भन्दा विदेशमा बढी अनुसरण गरिन्छ र अनुसरण गर्ने क्रम बढेर गएको छ। विश्व हिंसाबाट आक्रान्त भइरहँदा भगवान बुद्ध, यसै गरी भगवान महावीर जैन
र पूर्वीय षड्दर्शनको एक अंग योग दर्शनले मार्गदर्शन गरेको अहिंसाको उपदेशलाई विश्वव्यापी रूपमा आत्मसात गर्ने क्रम बढिरहेको छ। विभिन्न कोणबाट दृष्टिगत गर्दा, अध्ययन गर्दा विश्वको कुनै पनि ठाउँको मानव सभ्यता तथा जनजीवन अथवा चराचर प्राकृतिक सिस्टम चल्न हिमाल र समुद्रको प्रभाव साथै सौर्य र चन्द्र ऊर्जा अनिवार्य छ भन्ने कुरा प्रमाणित हुन्छ। जस्तो कि एउटा उदाहरणको रूपमा भन्नुपर्दा समुद्रबाट मनसुन आएपछि बल्ल पानी पर्छ। यस प्रकारको ज्ञान विज्ञानको मर्मलाई वैज्ञानिक अर्थात् भौतिक र आध्यात्मिक दुवै तरिकाबाट सनातन हिन्दू धर्मले अंगीकार र मार्गदर्शन गरेको छ। सही तरिकाबाट जीवन पद्धति चलाउन, समाज व्यवस्था चलाउन मानव जातिलाई उपदेश गरेको छ। यो तथ्यले निश्चित ठाउँको मात्रै नभएर समग्र विश्व मानव समुदायको साझा मूल घर हिन्दू धर्म हो भन्ने प्रमाणित गर्छ। कहीँको पनि जनजीवनको लागि हिमाल एवं सागर र सूर्य एवं चन्द्रमाको ऊर्जामय प्रभावको ज्ञान विज्ञान मूलक सभ्यता यानी हिन्दुत्व अनिवार्य हुन्छ। मौखिक रूपमा माने पनि नमाने पनि यो तथ्यलाई सबैले आत्मसात गर्न बाध्य छौं। हिमालको शिव सभ्यता, समुद्रको विष्णु सभ्यता मिलेर समग्रमा पृथ्वीवासीको जीवन चक्र चलेको छ। आध्यात्मिक दृष्टिबाट चिन्तन गर्दा तत्त्व ज्ञानको स्रोत हिमाल र जीवन भरण पोषणको स्रोत समुद्रको वैज्ञानिक विश्लेषण गर्दा कैलाशवासी शिव र समुद्र सही विष्णुको कार्यक्षेत्र भित्र पर्छ। शिवकी शक्ति महागौरी हिमालयकी पुत्री जसमा जीवनदायी एवं ज्ञान शक्ति समाहित छ भने समुद्र पुत्री विष्णु शक्ति महालक्ष्मी श्री ऐश्वर्यकी खानी हुनुहुन्छ। यो पाटोबाट तात्विक चिन्तन तथा विश्लेषण गर्दा पनि सनातन हिन्दू धर्मले मार्गदर्शन गरेको यो ज्ञान विज्ञान निश्चित क्षेत्र समुदाय वर्गको लागि मात्र नभएर विश्वव्यापी रूपमा सबैको हो भन्ने कुरा सिद्ध हुन्छ। यो तात्विक दर्शनलाई आत्मसात गर्नु नै असली हिन्दुत्व हो, जुन तत्त्व बिना पृथ्वीका कोही पनि अछुतो रहन सक्दैन। हिन्दू भन्ने बित्तिकै यो दर्शन, यो मर्म, यो सभ्यता, यो प्रकृति, यो ज्ञान विज्ञान, यो तत्त्वलाई बुझ्नु पर्छ, न कि अनावश्यक रूपमा सुनी सुनाएको बातलाई अथवा हल्लाबाजीलाई। हिन्दुत्वलाई हिन्दुवाद अथवा हिन्दुजम गराउन खोज्नु मूर्खता हो, जसले गर्दा मानव सभ्यताको महत्त्वपूर्ण अद्वितीय अध्याय गुमराहटमा पर्ने खतरा बढेको छ। हिमालदेखि समुद्रसम्म विकसित भएको मानव सभ्यताको पराकाष्ठ हो हिन्दू धर्म। विश्वको कुनै पनि
मुलुकको सभ्यता खोज्यौ भने त्यहाँ प्रत्यक्ष वा अप्रत्यक्ष वा अथवा नजिक वा टाढा जे भए पनि हिमाल र समुद्रको अन्तर सम्बन्ध अनिवार्य रूपमा भेटिन्छ। यो सभ्यताबाट विश्वको कुनै पनि मान्छे विमुख छैन र कसैलाई पनि हिन्दुत्वबाट विमुख गर्नु मानवको नैसर्गिक अधिकार हनन गर्नु पनि हो। कसैले आफूलाई अहिन्दू भन्दैछ भने त्यो आफ्नो खुट्टोमा बन्चरो हान्दैछ, आफ्नो खुट्टोमा आफैले बन्चरो हान्दैछ। कि त ज्ञानको अभावमा त्यसो भन्दैछ, कि त कसैले गलत पढाएको भरमा आत्मचिन्तन अर्थात स्वचिन्तन नगरी हचुवाको भरमा कागले कान लग्यो भन्दैमा कान छाम्न छोडेर कागको पछि दौडिए झैं अन्धो भएर अर्काले घोकाएको भरमा त्यसो भन्दैछ। य हिंसा नकरोति स हिन्दू अर्थात जसले हिंसा गर्दैन त्यो हिन्दू हो। हीनताबाट टाढा हुनु अथवा हीन व्यवहार नगर्नु असली रूपमा हिन्दूको गुण स्वभाव हो। हिन्दू भन्नाले हिमवत कला संस्कृतिको ज्ञान विज्ञान धर्म दर्शन हो। वैदिक बुद्धिस्ट जैन सिख किरात प्रकृति पूजक आदि ओमकार परिवार सबै सनातनी हिन्दू हुन्। मात्र इनको फ्याकल्टी अर्थात संकाय फरक हो। यो कुरा बुझ्दाको दिन जसले आफूलाई अहिन्दू हुँ भनेर मूर्ख्याइ गरिरहेको छ त्यो दिन गलानी गर्नेछ र आफ्नो मूल घर अथवा हिन्दू धर्ममा फर्कनेछ। जसरी विश्वविद्यालयका धेरै आंगिक क्याम्पस कलेजहरू हुन्छन् त्यसै गरी वैदिक बुद्धिस्ट जैन सिख किरात प्रकृति पूजक आदि सम्प्रदायहरू हिन्दू धर्मका अङ्गहरू हुन्। यी सम्प्रदायहरूको मूल घर हिन्दू हो। विश्वका सबै मानव सबै प्राणी यसै गरी वन वनस्पति चराचर सबै हिन्दुत्व भित्र छन् किनकि उनीहरू सबै हिन्दू मर्म अथवा हिन्दू दर्शनको सम्बोधन अर्थात हिन्दू ज्ञान विज्ञान भन्दा बाहिर रहन सक्दैनन्। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत् भनेर जुन धर्म दर्शन तथा ज्ञान विज्ञानले समस्त विश्व ब्रह्माण्डका सबै मानव तथा सबै जीव जन्तुको सुखको कामना गरेको छ, सबैको कल्याणको कामना गर्दछ, त्यो धर्म कसरी निश्चित जाति वर्ग सम्प्रदायको मात्रै हुन सक्छ? कदापि हुन सक्दैन। त्यो सबैको साझा हो। अतः हिन्दू धर्म विश्वकै अद्वितीय शाश्वत र साझा धर्म हो। नबुझेर बुझ्न नखोजेर वा बुझ पचाएर हामीलाई फुटाउने टुटाउने विखण्डन गर्ने र एक आपसमा कमजोर बनाएर त्यो कमजोरीको फाइदा उठाउन खोज्नेहरूको चक्रव्यूहमा परेर अन्धो भएर कतिले आफैलाई अहिन्दू हौ भनेको पनि पाइन्छ।
जुन बेला आफू नराम्रो चक्रव्यूहमा परेर यस्तो भनिरहेको रहेछु भन्ने बोध हुन्छ, त्यति बेला त्यस्ता व्यक्तिलाई ग्लानि हुनेछ र पुनः आफ्नो मूल घर हिन्दू धर्ममा फर्किनेछन्। दर्शक महानुभावहरू, यो हिन्दुत्वको परिभाषा अथवा हिन्दू धर्म भनेको के हो भन्ने विषयमा मैले आजको यो प्रस्तुतिमा यति भने। धेरैभन्दा समय धेरै लाग्छ, धेरै लामो हुन्छ, यहाँलाई हेर्न पनि अलि बोर हुन सक्छ। यदि यहाँहरूसँग थप अन्य केही जिज्ञासाहरू रहेको खण्डमा मैले आउने दिनहरूमा फेरि आफूले जानेको बुझेको कुरा बताउँदै जानेछु। र आजको प्रस्तुतिबाट म यहाँहरूसँग छुट्टिने अनुमति चाहन्छु। यहाँहरूको समय सुखमय भएर बितोस्, शुभमय भएर बितोस्, मंगलमय भएर बितोस्, सकारात्मक चिन्तनमय भएर बितोस्। मन र मस्तिष्कमा सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्, तनमा मनमा जोश जागर बढिरहोस्। ओम तन्मे मनः शिव संकल्पमस्तु। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।